फोटो खिच्दो राम्री हुन्छ। हामी बुटल देखाएको बुटल चौटा खेल हामी चाहिँ कम्प्लिट रूपमा चाहिँ एकदम स्वासमा हुँदै भए पनि लप डाँडो भन्ने ठाउँमा आइसकेका छौँ। स्पोर्ट घुमाएको माथि सामान पुर्याएको 300 रुपियाँ दिन्छ। नमस्कार टासी तेले फ्या फुल्ला तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। के भन्छ त्यो रातो हुन्छ नि चारपाटोभित्र त्यो रातो बटन दबाउने नबिर्सिनु होला। त्यो सब्सक्राइब भन्ने चाहिँ मलाई अलिक गाह्रो हुन्छ, सेयर गरिदिनु होला। थ्याङ्क यू सो मच टासी तेले। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। अनि उज्जवल भविष्य टिभीको युनिट चाहिँ आज हामी चाहिँ झापा प्रवेश गरिसकेका छौँ र झापाबाट हामी लगभग कन्यामसम्मको दृश्यहरू यहाँहरूलाई कैद गरेर देखाउनेछौँ र क्यामेरामा हुनुहुन्छ कृष्ण थापा अनि म बोलिरहेको छु महेश खड्का। र उज्जवल भविष्य टिभीलाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। र हामी अहिले बुढाबारेबाट अलिकति अगाडि आइसकेका छौँ जहाँ चाहिँ यसलाई बढ्ने भन्छ होला सायद, है उकालो छ अलिकति, उकालोको बाटो हामी चाहिँ खिच्दै कैद गर्दै गर्दै यहाँहरू लानेछौँ। हेर्दै गर्नु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र कम्प्लिट रूपमा हामी चाहिँ कन्याममा आइसकेका छौँ र कन्यामको कन्याममा एकदम जाडो रहेछ, चिसो महसुस भइरहेको छ मलाई। हाम्रो क्यामेरामेनको साथीलाई पनि धेरै जाडो भइरहेको छ। अब हामी यहाँनेरिको दृश्यहरू यहाँलाई देखाउनेछौँ। हामीले अघिदेखि देखाउँदै आइरहेका छौँ हामी कन्याममा आइरहेका छौँ भनेर, र प्रतिक्रियाहरू पनि लिनेछौँ। अनि यहाँनेरि हामी घोडाहरू देखिरहेका छौँ अनि घोडाको छेउमा एकजना दाई पनि हुनुहुन्छ, उहाँसँग प्रतिक्रिया यो गरिरहेको छु। दाई तपाईँको नाम? गोपाल प्रधान। गोपाल प्रधान, तपाईँको घर यतै हो कि कहाँ हो? फिकल हो। फिकल हो, तपाईँको आफ्नै घोडा हो? यो आफ्नै घोडा मेरो। जुन यहाँनिर धेरैजना आउनुहुन्छ हेर्नको लागि, तपाईँहरूले घोडामा चाहिँ कहाँसम्म लानुहुन्छ, कति छ चार्ज? चार्ज फोटो खिचेको 50 रुपियाँ दिन्छ होइन। हजुर। स्पोर्ट घुमाएको माथि सामान पुर्याएको 300 रुपियाँ दिन्छ। अनि यता हरियालीतिर गएको 400-500 त्यस्तै हेरी हेरी दिन्छ। कतिको पोसाउँछ यो घोडामा मान्छेहरू चढ्दा, तपाईँहरूले कति कमाउनुहुन्छ दिनमा यो घोडामा? यसो उनीहरूलाई खुवाएर 400-500 बच्छ हामीलाई दिनमा। अनि घोडालाई चाहिँ तपाईँहरूले के खुवाउनुहुन्छ? यो घोडा मकै चाना पानी घाँस खुवाउँछौँ। भनेपछि व्यवसाय पोसाकै छ अलिकति सबैलाई? 39 घोडा छ हाम्रो यहाँ होइन, पालैपिलो गर्छौँ। हजुर। एउटा एकताल छुट्दाखेरि 10 दरले छुटाउँछौँ। अनि ट्रन बाई हो, आफ्नो ट्रन सकेपछि थपक्कै ल्याएर बाँध्यो अनि थकै माऱ्यो। भनेपछि टन भन्दा अगाडि चाहिँ अरू घोडा लान पाइएन, टनको टन बाई टनमा मात्रै जानु पर्यो, टन बेच्नु पाइएन। हजुर। अनि 10 एउटा गयो भने उसलाई बोकाएर मात्रै हालेर चाहिँ लानु पाइयो। ए, त्यस्तो सिस्टम छ यहाँ? पहिला त्यस्तो थिएन, अहिले पोहोरदेखि जस्तो सिस्टम आयो। हाम्रो यहाँनिर अध्यक्ष सचिव उपाध्यक्ष अनि साथीहरू छ, राम्रै छ अहिले व्यवसाय, राम्रो राम्रै छ। 39 घोडामा जुनलाई मन पर्यो त्यही चलन पाइन्छ, ग्राहकलाई जुन मन पर्यो गऱ्यो, साथीले पैसा दिँदा हुन्छ। त्यस्तो हस् हस्। र म चाहिँ एउटा घोडामा चढ्न गइरहेको छु, यहाँले हेर्नु होला। र यो घोडामा चढेर म अलिकति माथिसम्म पुग्ने छु, यहाँहरूले पनि रमाइलो गर्नुहुनेछ अनि यो कन्यामा फेरि पनि घुम्न आउनुहुनेछ भन्ने मैले आशा गरेको छु। र म अब घोडामा चढ्न गइरहेको छु। ल घोडा चढ्दाखेरि एकदम डर पनि लागिरहेको छ मलाई, है दाइलाई गरिरहनु भएको छ दाइलाई धेरै डर।
र हामी कन्यामा आयौँ, घोडा पनि चढ्यौँ है, डर पनि लाग्यो, रमाइलो पनि भयो, हाम्रो क्यामराम्यानको साथी पनि चढ्नु भयो, धेरै रमाइलो भइरहेको छ अनि प्रतिक्रियाहरू पनि लिइरहेको छु। यस्तै गरी अर्को एकजना घोडा डोर्याएर आइरहनु भएको छ, दाईलाई पनि म एकचोटि स्वागत गर्छु अनि केही कुराहरू सोध्छु। दाईको नाम? मेरो सोमबहादुर तामाङ हो। तपाईँको घर चाहिँ? मेरो यहीँ हो, सूर्योदय नगरपालिकामै पर्छ। यो तपाईँले घोडा यसरी कुदाउन थाल्नु भएको चाहिँ कति भयो? यो त थुप्रै भयो नि, 20-22 वर्ष जति भयो। सुरु सुरुमा यस्तो थिएन, अहिले चाहिँ सधैँ सदाबारै चलिरहेको छ। कति मासिक कति कमाउनुहुन्छ यहाँहरूले? यो घोडामा मान्छेहरू चढ्नुहुन्छ, 300 रुपियाँ अरे पारी पुगेर वारी आएको होइन, फोटो खिचेको 50 भनेर भन्नुभयो, तपाईँहरूले चाहिँ कति कमाउनुहुन्छ? होइन, अब यो टर्न बाई टर्न वाइज हुन्छ हाम्रो है, र टर्नले गर्दाखेरि 1-2 घन्टा पछि निस्किनुपर्छ, खासै कमाइ चाहिँ हुँदैन। त्यस्तै रोज चाहिँ बस्छ भनौँ न, एउटा मिस्त्रीको सामान रोज बस्छ। भनेपछि जीविका चलाउन सजिलो भएको छ? जीविका चलाउन सजिलो भएको छ, त्यही चाहिँ रमाइलो छ। हस् धन्यवाद। हस् ल धन्यवाद। कन्यामको चाहिँ एकदम रमा, कन्याम भन्ने बित्तिकै एकदम घुम्नको लागि चाहिँ राम्रो ठाउँ हो यो, र यसमा चाहिँ तलपट्टि घोडाहरू राखिएको छ, घोडामा हामीले तलमाथि गर्न सकिन्छ भने यो एरियामा चाहिँ पसलहरू रहेका छन्, र यहाँहरू पनि यो ठाउँमा आउनुभयो भने पसलहरू देख्नुहुन्छ अनि आफूलाई मनपरेका चिजहरू पनि किनमेल गर्न सक्नुहुनेछ। अनि प्रतिक्रिया लिन्छु, यहाँ जहाँ दाई आउनु भएको छ उहाँलाई म सोध्छु। दाई तपाईँको शुभ नाम? मेरो जीवन आचार्य हो। घर कता तपाईँको? घर दार्जिलिङ। दार्जिलिङ। तपाईँ यो कन्यामा आज घुम्न आउनु भएको हो कि? होइन, म यहाँ कर्मचारी हो। कहाँको? कमानको। ए, कमानको कर्मचारी हो। कति वर्ष भयो तपाईँले यहाँ काम गर्नुभएको? 7-8 वर्ष भयो। 7-8 वर्ष। यो घुम्न जुन मान्छेहरू धेरै आउनुहुन्छ नि, कुन सिजनमा बढी आउनुहुन्छ यहाँ घुम्नलाई? यहाँ सधैँ नै देख्छु। सधैँ आउनुहुन्छ? सधैँ देखिन्छ। यो जुन घुम्न डुल्नको लागि टिकटहरू लाग्छ कि लाग्दैन? लाग्दैन, सबै फ्री छ। फ्री छ। त्यो अब घोडामा चढेको यो घोडाहरूको त छुट्टै पाटो होला, यता कन्यामभित्रको यो छुट्टै पाटो हो। छुट्टै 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 हो। हस् धन्यवाद। हुन्छ, र म अरू पनि प्रतिक्रियाहरू लिनेछु, यहाँहरू हेर्दै गर्नुहोला। र प्रतिक्रियाहरू लिइरहेको छु, सबैजना घुम्न आउनु भएको छ, रमाइलो गरिरहनु भएको छ, र म सबैजनाको प्रतिक्रियाहरू लिनेछु। अनि यहाँ पछाडि पनि ब्याकग्राउन्डमा देखिरहनु भएको छ, एकदम सेल्फी हाँसमा व्यस्त हुनुहुन्छ, उहाँहरू पनि कतिवटा घुम्न आउनु भएको होला यहाँनिर, र उहाँहरूलाई पनि म सोध्नेछु उहाँहरू कहाँबाट आउनु भएको छ, यहाँले मलाई फलो गर्दै आउनु होला। दिदी हजुरहरूको नाम के होला? बुटोलदेखि। ल तपाईँलाई पनि सोधेँ है मैले, तपाईँको नाम? मेरो नाम अनिसा छ। अरे, कुन ठाउँबाट आउनुभयो तपाईँहरू यहाँ कन्याम घुम्नलाई? हामी बुटोलदेखि आएको। बुटोलबाट आउनुभयो? धेरैजना चाहिँ मिलेर आउनुभएको हो कि तपाईँहरू साथीहरू? हामी समूहबाट आएको। समूहबाट? गाडी रिजर्भ गरेर आउनुभएको? हजुर, एउटा बस। ए, कति बेर आउनुभएको आज यहाँ? हामी अस्ति आज 3 दिन भयो दार्जिलिङ गति, अनि आज रिटर्न घर। भनेपछि घुम्दै घुम्दै कन्याम आउनुभयो? हजुर। आज कस्तो लाग्यो कन्याम घुम्दाखेरि यहाँलाई? ए, एकदम रमाइलो लाग्यो, राम्रो छ, खुसी लाग्यो। हजुर, खुसी लाग्यो। हस् धन्यवाद। थ्याङ्क यू। र म चाहिँ कन्याममै छु, कन्याममै घुमिरहेको छु अनि कन्यामकै दृश्यहरू यहाँलाई देखाइरहेको छु। यसै क्रममा यहाँनिर ड्रेस चेन्ज गर्ने ठाउँ आएको छ, यहाँ चाहिँ ड्रेस लाएर चाहिँ घुम्न सक्नुहुने रहेछ अनि फोटो पनि खिच्नुहुने रहेछ। एकजना सानो बहिनी भने यहाँ ड्रेस लाएर बस्नु भएको छ, उहाँलाई सोध्छु म। बहिनीको नाम? निशर्ता देवान। कहाँबाट आउनु भएको तपाईँ यहाँ? सुम्बेक। सुम्बेकबाट? यो ड्रेस चाहिँ किन लाउनु भयो? यो ड्रेस फोटो खिच्दो राम्रो हुन्छ। कति तिर्नु पर्दो रहेछ यो ड्रेसको? 100 रुपिस। र अरू पनि मैले यहाँनिर तपाईँहरू देखिरहनु भएको छ, सबैजना ड्रेस लाउनलाई एकदम चाहिँ व्यस्त हुनुहुन्छ, ड्रेस र सबैजनाले ड्रेस लगाएर हिँडिरहनु भएको छ, सबैजना रेडी भइरहनु भएको छ। मलाई पनि अलिकति ड्रेस लाउँदाखेरि कस्तो देखिँदो रहेछ भनेर ड्रेस लाउनेछु अनि तिमीलाई देखेपछि आई लभ यु आई लभ यु आई लभ यु आई लभ यु भन्न मन लाग्यो। तिमीलाई देखेपछि आई लभ यु आई लभ यु आई लभ यु आई लभ यु भन्न मन लाग्यो। मेरी सा र म चाहिँ यो तामाङ ड्रेस लाएर हातमा खुकुरी बोकेर हिँडिरहेको छु, यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरूलाई म प्रतिक्रिया लिनेछु अनि उहाँहरूले पनि ड्रेस लाएर बस्नु भएको छ, उहाँहरूलाई कस्तो लाग्छ म सोध्छु। एक्सक्युज मी, एकैछिन है, अलिकति थो यता फर्किदिनु थोरै, तपाईँ नै भयो भने हुन्छ, किन यस्तो साह्रो? तपाईँको आस्था कहाँबाट आउनुभएको तपाईँहरू? हामीहरू
यहीँबाट झापाबाटै आएको झापाबाट घुम्नलाई आउनु भएको हजुर तपाईँले जुन यो ड्रेस लगाइरहनु भएको छ कस्तो भइरहेको छ अहिले तपाईँले यो तामाङ ड्रेस लगाउँदाखेरि हजुर र म यहाँहरूलाई अब पछाडि देखिरहनु भएको छ लभ डाँडो भन्छन् है त्यहाँ लभ डाँडोमा कस्तो कस्तो रहेछ के रहेछ लभ डाँडोमा मान्छेहरू के गर्दै रहेछन् त्यो दृश्यहरू देखाउनेछु हेर्दै गर्नुहोला म अगाडि बढाउन गइरहेको छु यहाँ चाहिँ लभ डाँडो भन्ने ठाउँमा आइसकेका छौँ र त्यहाँ माथिबाट त्यहाँको दृश्यहरू देखाउनेछौँ अनि समय मिल्यो भने त्यहाँ डाँडोमा बस्नुभएको यहाँ घुम्न आउनुभएको उहाँहरूलाई पनि सोध्नेछु हेर्दै गर्नुहोला हामी चाहिँ कम्प्लिट रूपमा चाहिँ एकदम सुहाँसुहाँ हुँदै भए पनि लभ डाँडो भन्ने ठाउँमा आइसकेका छौँ वरिपरि चाहिँ सानो छ अनि माथि बिचमा ठुलो आज हामी कन्याममा आएर कन्यामको दृश्यहरू देखायौँ कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला अनि कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लाइक एन्ड सेयर गरिदिनुहोला भन्दै क्यामेरामा कृष्ण थापा अनि म उमेश खड्का बिदा चाहन्छौँ हवस् त नमस्ते